समाचार अब विस्तारमा। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले फराकिलो मतान्तर सहित अध्यक्षमा पुनः केपी शर्मा ओलीलाई निर्वाचित गरेको छ। कुल खसेको 2096 मध्ये अध्यक्ष ओलीले 1840 मत प्राप्त गर्नुभएको पार्टीको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। महाधिवेशनमा 2153 प्रतिनिधि थिए। ओलीका प्रतिस्पर्धी भीम रावलले करिब 12% मत प्राप्त गर्नुभएको छ। मङ्सिर 10 गते चितवनको सौराहामा सुरु महाधिवेशनमा गैराती भएको मतदानमा ओलीका प्रतिस्पर्धी भीम रावलले 213 मत प्राप्त गर्नुभयो। विद्युतीय भोटिङ मसिनका आधारमा गरिएको मतदान र गणनाका कारण छिटै परिणाम निस्किएको हो। कतिपय प्रतिनिधिले अध्यक्षका दुवै उम्मेदवारलाई मत दिएको पनि पाइएको छ। अध्यक्ष ओली गत 9औं महाधिवेशनमा माधव कुमार नेपाललाई झिनो मतान्तरले पराजित गर्दै विजयी हुनुभएको हो। अन्तिम मत परिणाम अनुसार अध्यक्षमा केपी शर्मा ओलीले 1837 मत ल्याउँदै निर्वाचित हुनुभयो। अध्यक्षका प्रत्याशी भीम रावलको 223 मत थियो। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल निर्विरोध निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा अष्टलक्ष्मी साक्यले सर्वाधिक मत ल्याउनुभयो। उहाँले 1976 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा युवराज गेवाली, रामबहादुर थापा, विष्णु पौडेल, सुरेन्द्र पाण्डे र सुभाष नेमवाङ निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा घनश्याम भुसाल पराजित हुनुभयो। उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली र विष्णु रिमाल निर्विरोध निर्वाचित हुनुभएको छ। सचिवमा गोकर्ण विष्ट, योगेश भट्टराई, टोप बहादुर रायमाझी, छविलाल विश्वकर्मा, पद्मा अर्याल, लेखराज भट्ट र रघुवीर महासेठ निर्वाचित हुनुभएको छ। सचिवमा भीम आचार्य र टङ्क कार्की पराजित हुनुभयो। मत परिणामसँगै एमाले महाधिवेशन 4 दिनपछि आज समापन हुँदैछ। यसैबीच नयाँ केन्द्रीय कमिटीको पहिलो बैठक आजै सौराहामा बस्ने एमालेले जनाएको छ। केही बेर अघि सम्पन्न घोषणा सभालाई सम्बोधन गर्नुहुँदै एमाले अध्यक्ष ओलीले पार्टीमा अनुशासनलाई अझ बढी पालना गर्न आग्रह गर्नुभयो। नेपाल सरकार मन्त्री परिषदको बैठकले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भएका मुलुकबाट नेपाल आउने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आर्थिक वृद्धि तथा उत्थानशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 अर्ब 39 करोड रुपैयाँ सहुलियतपूर्ण ऋणका सम्बन्धमा सरकारका तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी 2078 मङ्सिर 23 र 24 गते संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिबाट भर्चुअल रूपमा आयोजना हुन लागेको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष श्री युवराज सुवेदीलाई 15-16 मङ्सिर 2078 सम्म आयोजना हुन लागेको अन कम्पास इन्टरनेसनल समिट अन ह्युमेनिटेरियन फोर्सेस 2021 पोस्ट पेन्डेमिक ट्रान्सफर्मेसन इन इमर्जेन्सी प्रिपेयर्डनेस कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने। मिति 2078 मङ्सिर 23 र 24 गते संयुक्त राज्य अमेरिकाका महामहिम राष्ट्रपतिबाट भर्चुअल रूपमा आयोजना हुन लागेको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलन समिट फर डेमोक्रेसीमा भाग लिन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने। त्यसैगरी मन्त्री परिषदले चलचित्र निर्माण, प्रदर्शन तथा वितरण 7औं संशोधन नियमावली 2078, रेडियो सञ्चार लाइसेन्स 5औं संशोधन नियमावली 2078 र प्रहरी 9औं संशोधन नियमावली 2078 स्वीकृत गरेको छ। त्यस्तै राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवहरू सरुवा गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एकताबद्ध भएर अघि बढाउनु पर्ने बताउनु भएको छ। सुवर्ण शमशेर अध्ययन प्रतिष्ठान र गणेश मानसिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको जिल्ला सभापति तथा क्षेत्रीय सभापति सम्मान कार्यक्रममा प्रधानमन्त्री देउवाले यसअघि पार्टीभित्रै अन्तर्घात हुँदा कांग्रेस कमजोर भएको भन्दै अब पार्टीलाई एकताबद्ध भएर अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले अर्को पार्टीको चिन्ता नभई आफ्नो पार्टीको चिन्ता गर्न नेताहरूलाई सुझाव दिनुभयो। प्रधानमन्त्री देउवाले पार्टीमा आफूले परिपक्व निर्णय गर्नुपर्दा निर्णयहरू केही ढिलो हुने गरेको भन्दै छिटो निर्णय गरेर पछुताउनु भन्दा ढिलो गर्नु नै उचित रहेको बताउनु भयो। पार्टीभित्रै हाम्रो अन्तर्घातदेखि लिएर सबै कुराहरू भए, एकअर्कालाई हटाउन लागेको कुराहरू भए। अबका दिनमा यो पार्टीलाई एकताबद्ध गर्ने होइन, यो पार्टीलाई चाहिँ एउटा राम्रोसँग जाने, कहिले एकअर्कालाई हराउन अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो कसैलाई मनपर्छ पर्दैन, तर निर्णयलाई मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आफूतिर बनाऊ, अरूको पार्टीमा कस्तो छ आँखा धेरै लाउनुहोस्, आफ्नो पार्टीमै हामी बनाउँदै लागौँ। कार्यक्रममा रामचन्द्र घिमिरेले लेख्नु भएको राजनेता सुवर्ण शमशेर विषयक पुस्तक विमोचन गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा राजनैतिक स्थायित्व र विकासमा आफूहरू केन्द्रित भएर लागेको बताउनु भएको छ। रूपन्देहीको भैरहवामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले मुलुकको शासन सत्ता फेरि आफ्नो पार्टीको पोल्टोमा ल्याउने गरी काम गरिरहेको बताउनु भयो। उहाँले शासन सत्ता पार्टीको पोल्टोमा मुलुकको विकास र समृद्धि स्थायित्वको नयाँ यात्रा आरम्भ गरिने बताउनु भयो। विगतमा प्रतिगमन विरोधी आन्दोलन, सत्ता गठबन्धन र सरकार निर्माणमा आफूले योगदान गरेको सम्झँदै उहाँले त्यसलाई सुदृढ गराउनका लागि परेको बताउनु भयो। विकास र समृद्धिको स्थायित्वको एउटा नयाँ यात्रा सुरु गर्ने हामीले सोचेका छौँ। त्यसको अध्यक्षको हैसियतले मैले धेरै मेहनत यसको निम्ति गरेको तपाईँहरूले पनि थाहा पाउनुभयो होला। हिजो प्रतिगमन विरोधी आन्दोलनमा पनि, गठबन्धन निर्माणमा पनि, नयाँ सरकार गठनमा पनि, अहिले त्यसलाई सुदृढ बनाउने कुरामा पनि हामी लागिरहेका छौँ। आजै बुटवलमा आयोजित माओवादी नेता स्वर्गीय रामप्रसाद बन्जाडेको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले राजनीतिमा बन्जाडेको योगदानको चर्चा समेत गर्नुभएको थियो। महाधिवेशनको सङ्घारमा रहेको नेपाली कङ्ग्रेसले अधिकांश जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गरेको छ। 16 गतेदेखि हुने प्रदेश निर्वाचनका लागि पनि 7 प्रदेशमा निर्वाचन समितिको टोली खटाइएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसले करिब 60वटा जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गरेको छ। दशैं अघि नै 13वटा हिमाली जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गरेको कांग्रेसले एउटा मात्रै निर्वाचन क्षेत्र भएका 35 जिल्लाको अधिवेशन पनि सम्पन्न गरेको छ। मङ्सिर 3 देखि 10 गतेसम्म जिल्ला अधिवेशन सम्पन्न गर्ने कार्यतालिका भए पनि अझै 1 दर्जनभन्दा बढी जिल्लामा अधिवेशन हुन सकेको छैन। ढिलो गरी क्रियाशील सदस्यता टुङ्गिएका प्रदेश नम्बर 2 का सिराहा, सप्तरी, धनुषा, महोत्तरी, बारा, पर्सा र रौतहटका साथै कैलाली र चितवनमा समेत जिल्ला अधिवेशन हुन सकेको छैन। जिल्ला अधिवेशनहरू पनि सम्पन्न हुन समय लाग्ने केही जिल्लालाई थप 1-2 दिनको समय हामीले त्यो सुविधा दिएका छौँ। त्यही अनुसार चाहिँ अब जिल्ला अधिवेशनहरू पनि सम्पन्न हुन्छ अधिकांश सबै जिल्लाहरूमा प्राय। कदाचित कुनै 1-2वटा जिल्लामा सम्पन्न हुन सकेन भने त्यो केन्द्रीय महाधिवेशन पछि पनि विगतमा पनि त्यस्तो परम्परा थियो। 12औं-13औं महाधिवेशनमा पनि केन्द्रीय महाधिवेशन पछि जिल्ला अधिवेशन हुन्छ। मङ्सिर 16 गतेदेखि 18 गतेसम्म तोकिएको प्रदेश कार्य समितिको निर्वाचनका लागि 7 प्रदेशमा निर्वाचन समितिको टोली परिचालन गरिएको छ। यसैबीच डडेलधुरा जिल्लाको जिल्ला प्रदेश सभा क्षेत्र पालिका र वडाहरूको सम्पन्न अधिवेशनमाथि असन्तुष्टि जनाई केन्द्रीय कार्यालय सानेपामा अनसनरत पक्षले अनसन तोडेका छन्। 14 दिनदेखि अनसन बसिरहेका उनीहरूले निर्वाचनका विषयमा असन्तुष्टि रहे पनि महाधिवेशनका लागि अनसन तोडेको बताएका छन्। विधिले चिन्दैन, विधानले चिन्दैन, निर्वाचन निर्देशिकाले चिन्दैन। त्यस्तो अधिवेशनलाई जबरजस्त ढङ्गले बहुमतको आडमा उहाँले वैधता दिने प्रयत्न गरिराख्नु भएको छ। यो कुराहरू हामी महाधिवेशन प्रतिनिधि साथीहरूका बीचमा लैजाने एक, र दोस्रो त्यस पश्चात हामी डडेलधुराका आम काङ्ग्रेसका बीचमा, जनताका बीचमा लैजाने। नेपाली कांग्रेसको कुल 132 पदका लागि मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।
प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालय नेपालको उच्च शिक्षाको पर्याय नै भएको बताउनु भएको छ। विश्वविद्यालयको आर्थिक वर्ष 2078-79 प्रस्तावित बजेट छलफल गरी पारित गर्न आज बसेको विश्वविद्यालय सभाको बैठकमा उहाँले विश्वविद्यालयले नेपालको उच्च शिक्षामा आफ्नो पृथक पहिचान र गरिमामय इतिहास कायम राखेको चर्चा गर्नुभयो। उच्च शिक्षाको विकास र विस्तार कार्यमा त्रिभुवन विश्वविद्यालयले उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै सक्षम जनशक्ति उत्पादन गर्न सफल हुनेछ भन्ने आफूले विश्वास लिएको प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले भोलि विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मत लिने प्रयोजनका लागि आज दिउँसो 1 बजे प्रदेश सभाको बैठकमा सो सम्बन्धी प्रस्ताव मात्रै पेश गरियो। नेकपा एमालेका सांसदहरू पार्टीको महाधिवेशनका क्रममा चितवनमा रहेका कारण अनुपस्थित हुने भएकोले प्रस्तावमाथि छलफल गर्नका लागि भोलि 1 बजे बैठक डाकिएको प्रदेश सभाका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो। असोज 16 गते मुख्यमन्त्रीमा उहाँ नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। पछिल्लो 24 घण्टामा देशभर थप 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4329 जनाको PCR परीक्षण गर्दा 245 जना र 2140 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जना गरी 255 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 256 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 6931 रहेका छन्, जसमध्ये 116 जना आइसियु र 33 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोना संक्रमण दर घट्दो क्रममा रहेको भए पनि जोखिम कायमै रहेको भन्दै जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्न र कोरोना विरुद्धको खोप अनिवार्य लगाउन नागरिकलाई विज्ञहरूले सुझाव दिएका छन्। यसै विषयमा सुदूरपश्चिम प्रदेशमा कोरोना नियन्त्रण सम्बन्धी भइरहेका प्रयासबारे तयार गरिएको सामग्री आजको कोरोना केयरमा। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समयमा कोरोना संक्रमण घट्दो क्रममा रहेको भए पनि दैनिक 5 देखि 10 जनासम्म नयाँ संक्रमित भेटिने गरेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा भारतसँग सीमा जोडिएका जिल्लामा हेल्थ डेस्क स्थापना गरेर परीक्षण गर्ने गरिएको छ। नेपाल प्रवेश गर्नेलाई अनिवार्य कोरोना परीक्षण गर्नुका साथै कोरोना विरुद्धको खोप समेत दिने गरिएको सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशले जनाएको छ। अधिकांश जिल्लाहरू भारतसित प्रत्यक्ष रूपमा जोडिएका चाहिँ छन् र हाम्रो सुदूरपश्चिम प्रदेशलाई अरू ठाउँभन्दा पनि भारतबाट प्रत्यक्ष असर पर्ने हुन्छ। भारतमा संक्रमण दर बढी हुने बित्तिकै हाम्रो प्रदेश पनि बढी प्रभावित हुन्छ। गत विगतको अनुभवले त्यही सिकाएको चाहिँ छ र अब भारतबाट आउनेहरूलाई चाहिँ अब खुल्ला सिमाना भए हुनाले अलिकति व्यवस्थापन गर्नमा चुनौती चाहिँ छ। तैपनि जुन तोकिएका नाकाहरू चाहिँ छन्, तोकिएका नाकाहरूमा हाम्रो हेल्थ डेस्कहरू स्थापना चाहिँ छन् गरेर र संक्रमित क्षेत्रबाट आउनेहरूलाई एन्टिजेन टेस्ट गराएर मात्र चाहिँ प्रवेश गर्न दिने भन्ने हाम्रो निरन्तर रूपमा गत विगतदेखि नै चलिरहेका चाहिँ छ र अहिले हामीले थप रूपमा सीमा नाकामै गड्डाचौकी र धनगढीको 3 नगर नाकामै यो कोभिड-19 विरुद्धको खोप पनि लाउने चाहिँ सुरुवात गरेका चाहिँ छौँ। त्यहाँबाट आउने खोप नलगाएका छन् भने त्यहीबाट खोप लगाएर पठाउने पनि हामीले चाहिँ गरिरहेका अवस्था चाहिँ छ। हाम्रो निरन्तर रूपमा जाँच टेस्ट गर्ने कुराहरू त्यति मात्र होइन, हामीले सीमा नाकामा मलेरियाको पनि जाँच गर्छौँ, क्षयरोगको पनि जाँच गर्छौँ, एचआइभीको पनि जाँच गर्ने चाहिँ गरिरहेका। के हो भने लुकाई छिपाई र तोकिएको नाकाबाट नभएर अन्य नाकाबाट आउनेहरूले गर्दाखेरि समस्या चाहिँ सिर्जना भइरहेको अवस्था चाहिँ छ। कोरोना विरुद्धको खोप अभियान सञ्चालन भएपछि सुदूरपश्चिममा खोपको अत्याधिक माग रहेको छ। हालसम्म 38%ले पूर्ण मात्रा खोप र 40%ले पहिलो मात्रा खोप लगाइसकेको भनाई मन्त्रालयको छ। करिब हामीले चाहिँ हाराहारी 37-38% चाहिँ हामीले पूर्ण मात्रा अवस्था चाहिँ छ र पहिलो मात्रा पनि हाम्रो हाराहारी 40% चाहिँ करिब गरेर कम भइसकेको अवस्था चाहिँ छ र अब हामीले अझै 13 लाख डोज खोप चाहियो पूर्ण सबैलाई खोप लगाउनको लागि भनेर हामीले विभागसित मागिरहेको अवस्था चाहिँ छ। रुटिनले हामीले स्थानीय तहसित समन्वय गरेर
खोप कार्यलाई चाहिँ निरन्तरता चाहिँ दिइरहेका अब आफ्नो स्वास्थ्यको आफै ख्याल गरौँ भन्दै सुदूरपश्चिम प्रदेशमा अभियान नै सञ्चालन गरिएको छ। विभिन्न राजनैतिक दलका र अन्य केही सङ्घ सङ्गठनहरूका भिडभाडयुक्त गतिविधिहरूले सङ्क्रमणको जोखिम बढाइरहेको भन्दै सबै नागरिक र बुद्धिजीवीहरूलाई सचेत रहन सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले आग्रह पनि गरेको छ। आफ्नो स्वास्थ्य आफ्नै हातमा, आफ्नो स्वास्थ्यको आफै ख्याल गरौँ ध्येय चाहिँ त्यही हो। पहिलो कुरा त व्यक्ति स्वयं सजग हुनु पर्यो भन्ने चाहिँ हो। तर अलिकति हेलचेक्राइ बढेको अवस्था चाहिँ छ। भिडभाड र त्यसमा पनि अहिले राजनीतिक दलहरूका कार्यक्रमहरूले गर्दाखेरि अधिवेशन भनेको छ, सम्मेलन भनेको छ, महाधिवेशन भनेको छ, यस्ता क्रियाकलापहरूले गर्दाखेरि धेरै व्यक्तिहरूलाई एकै ठाउँ जम्मा गर्ने र मास्कको प्रयोग नगर्ने र जनस्वास्थ्यका मापदण्डहरू पालन नगर्दाखेरि अलिकति जोखिम चाहिँ बढेको चाहिँ छ। र यसले गर्दाखेरि अब सबै नागरिकले, सबै बुद्धिजीवी वर्गले सचेत हुनुपर्ने आवश्यकता चाहिँ छ। सबैले गर्ने, एक आपसमा दूरी कायम गर्ने, साबुन पानीले हात धुने अथवा सेनिटाइज गर्ने र आफ्नो तोकेको खोप केन्द्रमा गएर खोप लगाउने कुराहरूमा सबैले चाहिँ सहभागी भइदिएको खण्डमा पक्कै पनि हामी यो कोरोना विरुद्धमा हामी कोरोनालाई चाहिँ निराश पार्नमा तर प्रदेश सरकार यसको लागि लागिरहेका चाहिँ कोरोना परीक्षण गर्ने र खोप केन्द्रमा गएर कोरोना विरुद्धको खोप लगाउन समेत मन्त्रालयले आग्रह गरेको छ। यसैबीच मन्त्रालयले कोरोना परीक्षणको दायरालाई बढाइने पनि बताएको छ। यसैगरी सचेतनामूलक कार्यक्रमहरू पनि अझै सशक्त रूपमा सञ्चालन गरिने भएको छ। स्वास्थ्यका मापदण्डहरू पालना गरेर आफ्ना नियमित गतिविधिहरू गर्ने, भिडभाड नगर्ने, एक आपसमा दूरी कायम गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने जस्ता क्रियाकलापहरू गर्यो भने यसलाई सक्छौँ र जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ। र यदि कसैलाई त्यस्तो शङ्का लाग्यो, आफूलाई चाहिँ अथवा कुनै लक्षण देखियो भने नजिकको स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गरेर आफ्नो चाहिँ जाँच पडताल गराउने, लक्षणहरू देखिएमा आइसोलेसन भएर बस्दिने र गाउँपालिका अथवा नगरपालिकाहरूमा सङ्क्रमितबाट आएकाहरू अथवा चाहिँ जुन विदेशबाट आएकाहरूलाई कम्तीमा 10 दिन चाहिँ अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने व्यवस्था गरिदिएको खण्डमा संक्रमण दरलाई घटाउन सक्छ। पछिल्ला दिनमा कोरोना संक्रमण दर कम भए पनि जोखिम भने कायमै भएकोले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैमा आग्रह गरिएको छ। कुनै पनि व्यक्तिलाई कोरोनाको शङ्का लागेमा समयमै परीक्षण गराउन र आवश्यक परे क्वारेन्टिनमा बस्न पनि मन्त्रालयले अनुरोध गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले यसै वर्षभित्र रेल सेवा सञ्चालनमा ल्याइने बताउनु भएको छ। सरकारले खरिद गरेका 2वटा रेल कर्मचारी र कानुन अभाव लगायत कारणले झन्डै 8 महिनादेखि थन्क्याएर राखिएको अवस्थामा मन्त्री यादवले यसै वर्षभित्र रेल सञ्चालनमा आउने बताउनु भएको हो। जयनगर जनकपुर धाम रेलवेको ट्र्याक निरीक्षण गर्दै मन्त्री यादवले पहिलो चरणमा 35 किलोमिटर दूरीमा रेल सञ्चालनमा ल्याउने तयारी भइरहेको र त्यसका लागि कर्मचारीको व्यवस्था गर्न लागि बताउनुभयो। आज सबै प्रक्रिया गरेपछि मलाई चाहिँ 1 सप्ताहभित्र सबै तयार भइहाल्छ। भारतीय सीमा जयनगरदेखि जनकपुर धामको कुर्थासम्म चल्ने रेल सञ्चालनका लागि सम्पूर्ण प्राविधिक तयारी पूरा भइसकेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले निजामती कर्मचारी र तिनको परिवारको उपचारका लागि स्थापना भएको निजामती अस्पताल सुधार गर्न अस्पताल व्यवस्थापन र मन्त्रालयबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। अस्पताल निरीक्षण गर्दै मन्त्री श्रेष्ठले अस्पताल सुधार गर्न मन्त्रालय गम्भीर भएर लाग्ने बताउनुभयो। कम जनशक्तिले धेरै सेवा दिएको भन्दै जनशक्ति थप गर्नुपर्ने तथा उपकरण पनि थप गरिने उहाँले बताउनुभयो। यो सँगै अस्पताललाई प्रदेशमा स्थापना गरी निजामती कर्मचारीलाई प्रदेशबाट पनि सेवा दिने तयारी भइरहेको मन्त्री श्रेष्ठले बताउनुभयो। दक्ष अनि स्किल म्यानपावर भएको एउटा प्रोफेसनल एउटा साउन्ड भएको अस्पतालको रूपमा विकास गर्न सक्यो भने अघि साथीहरूले भने जस्तै रेफरल हस्पिटलको रूपमा डेभलप हुन सक्ला। यसका लागि पनि अब हामीले के सहयोग गर्नुपर्छ मन्त्रालयबाट र अरू निकायबाट त्यसको लागि हाम्रो पहल गर्नु निश्चित रूपमा हुने नै छ। दैनिक 350 सिलिन्डर अक्सिजन उत्पादन गर्न सक्ने प्रेसर स्विङ एडप्सन अक्सिजन प्लान्ट पनि त्यस बखत उद्घाटन गरिएको थियो। भूमिगत पानीबाट सिँचाइ सुविधा पुर्याउने उद्देश्यले दाङ जिल्लामा निर्माण गरिएका 12वटा डिप बोरिङ सिँचाइ आयोजनामा विद्युत जडान भएको छैन।
विद्युत सुविधा नहुँदा लाखौं रुपैयाँको लगानीमा निर्माण गरिएको सिँचाइ आयोजना अलपत्र हुन पुगेका छन्। आकाशी पानी बाहेक पानीको अन्य स्रोत नहुँदा राप्ती गाउँपालिका वडा नम्बर 5 सिङ्गे गाउँको करिब 20 बिघा जग्गामा खेती गर्न समस्या भएको छ। भूमिगत पानी मार्फत सिँचाइ पुर्याउन डिप बोरिङको आयोजना लागू गरिएको थियो। लुम्बिनी प्रदेश सरकार मार्फत 2 आर्थिक वर्षमा करिब 55 लाखको लागतमा तयार भएको डिप बोरिङमा विद्युत जडान हुन सकेको छैन, जसले गर्दा किसानले हिउँदे बालीमा सिँचाइ गर्न पाएका छैनन्। पानी आउँछ भने मकै छर्यो, पछि सुकेर गयो, अब त त्यतिकै भयो, पानी भएन। विद्युत जडान नहुँदा लाखौंको लगानीमा तयार भएको डिप बोरिङ आयोजना अल्पत्र भएको छ। मोटरमा खिया लाग्न थालेको छ भने बनेको संरचना पनि प्रयोगविहीन बन्न पुगेको हो। जनताहरू पानी नभएर उकुस मुकुस छन्, कहाँबाट पानीले सिँचाइ गर्यो, यो बोरिङ किन गाडेको, यहाँति हामीलाई देखाउन गाडेको हो कि किन हो भनेर भन्छन्। सुक्खा ठाउँ र नियमित सिँचाइ सुविधा नभएकाले 2077 फागुनबाट डिप बोरिङको काम भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय लमै मार्फत भएको हो। 120 घरधुरी लाभान्वित हुने गरी सिँचाइ आयोजनाको माग गरिएको थियो। नेपाल विद्युत प्राधिकरण लमैले सिङ्गे गाउँमा विद्युतीकरण अन्तर्गत अझै काम बाँकी रहेको र केही दिनमा विद्युत जडान गरिने बताएको छ। करिब 1 दिनको समयावधिमा सम्पन्न गर्न सकिने र तत्पश्चात तुरुन्तै उहाँहरूको मिटर सम्बन्धी सिटी मिटरहरू आइसके हुनाले 2-4 दिनभित्रमा उहाँहरूको चाहिँ काम गर्न सकिने अवस्था रहेको छ। दाङ जिल्लाभित्र कार्यान्वयन नभएका 12वटा भूमिगत सिँचाइ आयोजना विद्युत जडान हुन नसक्दा सञ्चालनमा आउन सकेका छैनन्। पश्चिम दाङ, घोराई उपत्यका र देउखरी उपत्यकाका किसानले विद्युत जडानका समस्या भोग्दै आएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अछाममा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 36 जना घाइते भएका छन्। घाइतेमध्ये 10 जना भन्दा बढीको अवस्था गम्भीर रहेको छ। सदरमुकाम मङ्गलसेनबाट टिकापुरका लागि छुटेको सुदूरपश्चिम यातायातको बस कैलाश खोला नजिकै सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परि 2 जनाको घटनास्थलमै ज्यान गएको अछामका प्रमुख जिल्लाधिकारी रुद्रबहादुर मल्लले जानकारी दिनुभयो। 38 जना सवार यात्रुवाहक बस दुर्घटनाका कारण थाहा हुन सकेको छैन। मृतकको पनि शनाखत हुन बाँकी रहेको अधिकारीहरूले बताएका छन्। शक्तिमा गएपछि राज्यका स्रोत दोहन गरेर आफू शक्तिशाली बने प्रतिस्पर्धाले राजनीतिमा विकृति मौलाएको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले बताउनु भएको छ। नेपाली कांग्रेस नेता लोकेश ढकालद्वारा लिखित नेपाली राजनीति, राष्ट्रप्रेम, विचार र आदर्श पुस्तक आज राजधानीमा सार्वजनिक गर्दै नेता सिंहले 2046 सालसम्म मूल्य मान्यतामा आधारित राजनीति चल्ने गरेकोमा त्यस यता सत्ता केन्द्रित राजनीति सुरु भएकाले समस्या आएको पनि बताउनु भयो। कार्यक्रममा कांग्रेस नेता लक्ष्मण प्रसाद घिमिरे, पत्रकार युवराज घिमिरे, वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारी लगायत अन्य वक्ताहरूले विगतमा लिएका नीतिका बारेमा आउँदो महाधिवेशनमा नेपाली कांग्रेसले समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको थियो। त्यसवखत पुस्तकका लेखक लोकेश ढकालले बीपी, गणेशमान, सुवर्ण शमशेर र कृष्णप्रसाद जस्ता संस्थापक नेताको विचारबाट नेपाली कांग्रेस विमुख हुँदै गएकाले 14औं महाधिवेशनले पूर्व सन्ध्यामा बहस होस् भन्ने उद्देश्यले पुस्तक लेखिएको जानकारी दिनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 32 राजाका चौतारा भन्ने ठाउँमा रहेको राजाका चौताराको निर्माण कार्य सम्पन्न भएको छ। शान्ति, मेलमिलाप र सह अस्तित्वको प्रतीकका रूपमा लिइने राजाको चौताराको प्रधान सेनापति प्रभुराम शर्माले उद्घाटन गर्नुभयो। नेपाली सेनाको 40 लाख रुपैयाँ र स्थानीय बासिन्दाको जनश्रम दान गरी करिब 70 लाख रुपैयाँमा चौतारा पुनर्निर्माण गरिएको हो। उद्घाटनमा प्रधान सेनापति शान्तिपूर्ण सम्झौता स्थलको रूपमा रहेको दुर्लभ स्थलको संरक्षण गर्नु सबैको लागि महत्त्वपूर्ण रहेको बताउनु भयो। गरेको कर्तव्य र देशको लागि गरेका दुःखहरूको बारेमा उहाँहरूमा ज्ञान हुनुपर्छ भनेर यो पुस्तान्तरण पनि हुँदै जानुपर्छ भन्ने मलाई लाग्छ। तत्कालीन कास्कीका राजा शिवशाहको पालामा कास्कीको मालमूलमा शान्ति सम्झौताको लागि 12 राजाको भेट हुँदा त्यसको स्मारक स्वरूप चिनिएको चौतारा भएकाले राजाको चौतारा नाम रहन गएको इतिहासविदहरूले बताएका छन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। केपी ओलीलाई फेरि पनि अध्यक्ष निर्वाचित गर्दै एमाले महाधिवेशन 4 दिनपछि आज समापन हुँदै ओलीका प्रतिस्पर्धी भीम रावललाई करिब 12% मत प्राप्त। ओमिक्रोन देखिएका मुलुकबाट नेपाल आउने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश जारी। प्रहरी नियमावली सहित विभिन्न नियमावलीहरू संशोधन। प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवाद्वारा पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउनु पर्नेमा जोड। कतिपय अवस्थामा परिपक्व निर्णय गर्दा ढिलो हुने गरेको भनाई।
विद्युतको अभावमा दाङका 12वटा डिप बोर्डिङ सिँचाइ आयोजना अलपत्र, लाखौंको लगानी खेर केही दिनमा विद्युत जडान गरिने विद्युत प्राधिकरणको भनाई। स्विडेनकी पहिलो महिला प्रधानमन्त्री माग्डालेना एन्डरसन 1 हप्तामा 2 पटक प्रधानमन्त्रीमा निर्वाचित, अल्पमतको सरकार गठन गर्दै। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा टङ्कलाल घिसिङ नियुक्त, नवनियुक्त सदस्य सचिव घिसिङको शपथ ग्रहण र पद बहाली। बाँकेमा 1 वर्षको अवधिमा 117 जना नयाँ एचआईभी एड्स संक्रमित थपिएका छन्। जिल्ला स्वास्थ्य कार्यालय बाँके, भेरी अस्पताल र सो क्षेत्रमा क्रियाशील संस्था एएचएफले विश्व एड्स दिवसको पूर्व सन्ध्यामा आयोजना गरेको अन्तर्क्रियाका क्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरिएको हो। स्वास्थ्य कार्यालयका बाँकेका अधिकारी मानव नेपालीले संक्रमितहरू निरन्तर चिकित्सकको सम्पर्कमा रहेर उपचारमा आएमा थप संक्रमण न्यूनीकरण हुँदै जाने बताउनुभयो। बाँकेमा हाल 1334 संक्रमित रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग नेपालका लागि लेबनानका अवैतनिक राजदूत एलिख मोहम्मद गाउजायलले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सञ्चार मन्त्रालयमा आज भएको भेटका अवसरमा द्विपक्षीय हित र साझा चासोका विषयमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयका विशेष टोलीले नेपाली गरिबी निवारणका लागि गरेको काम एवं भूमिहीन र सुकुम्बासी बस्तीमा मानवाधिकार प्रयोगको अवस्था अवलोकन एवं निरीक्षण गर्न नेपाल आएको छ। कार्यालयका विशेष दूत ओलिभियर डी शटर नेतृत्वमा आएको टोलीले आज दिउँसो बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती थापाथली पुगेर बस्ती अवलोकन निरीक्षण गरेको छ। कार्यक्रममा बस्तीमा बसोबास गर्दै आएकाहरूले बस्तीमा रहँदा महिला बालबालिकाले धेरै समस्या भोग्नु परेको र सरकारले आफ्नो व्यवस्थापनमा चासो नदेखाएको गुनासो गरेका थिए। नेपाल सरकारले गरिबी निवारण एवं भूमिहीनहरूको व्यवस्थापनमा गरेको लगानी र ती बस्तीमा मानवाधिकारको अवस्थाबारे जानकारी लिन टोली नेपाल आएको हो। टोली राजधानी बाहिर रहेका अन्य सुकुम्बासी एवं भूमिहीन बस्तीमा पुगी त्यहाँका बासिन्दाको मानवाधिकारको प्रयोगको वस्तुगत जानकारी सङ्कलन गर्नुका साथै सरकारलाई सुझाव दिने बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विडेनकी पहिलो महिला प्रधानमन्त्री माग्डालेना एन्डरसन 1 हप्तामा 2 पटक प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। गत बुधबार पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकी एन्डरसन आज दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। अघिल्लो पटक स्विडेनको संसदले उहाँलाई प्रधानमन्त्री बनाएको थियो, तर उहाँलाई समर्थन गरेका दलले समर्थन फिर्ता लिएपछि उहाँले 1 दिनमै राजीनामा दिनुपरेको थियो। समर्थन गरेका दलले समर्थन फिर्ता लिएपछि उहाँको बजेट संसदबाट पारित नहुने भएपछि उहाँले राजीनामा दिनुभएको थियो। त्यसअघि अर्थमन्त्री रहनुभएकी एन्डरसन देशको प्रभावशाली पार्टी सोसियल डेमोक्रेटिक पार्टीकी नेता हुनुहुन्छ। बाँकी समाचार एकैछिनमा। आर्थिक समाचारमा गृहस्थ उत्पादन सम्बन्धी समाचार लिएर उपस्थित हुनेछौँ। अब आर्थिक समाचार। यस आर्थिक समाचारका साथमा शाङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, सम्बन्ध आफ्नोपनको। आर्थिक वर्ष 2077-78मा नेपालको कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार सार्वजनिक गरेको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन अनुसार जीडीपीको वृद्धि दर आधारभूत मूल्य र उत्पादनको मूल्य बढेको उल्लेख छ। केन्द्रीय बैंकको प्रतिवेदन अनुसार जीडीपीको आधारभूत मूल्यमा 3.98% र उत्पादनको मूल्यमा 4.01% वृद्धि दर रहेको छ। अघिल्लो वर्ष भने आधारभूत मूल्यमा 2.12% र उत्पादनको मूल्यमा 2.09% मात्र वृद्धि दर रहेको थियो।
प्रतिवेदन अनुसार कृषि क्षेत्रको उत्पादन 2.23% वृद्धि र गैर कृषि क्षेत्रको उत्पादन 4.57% वृद्धि भएको छ। अघिल्लो वर्ष कृषि क्षेत्रको उत्पादन 2.23% र गैर कृषि क्षेत्रको उत्पादन 3.91% मात्र वृद्धि थियो। यस्तै प्रतिवेदन अनुसार उद्योग क्षेत्रको उत्पादन 5.05% र सेवा क्षेत्रको उत्पादन 4.43% वृद्धि भएको छ। अघिल्लो वर्ष उद्योग क्षेत्रको उत्पादन 3.69% र सेवा क्षेत्रको उत्पादन 3.97% मात्र वृद्धि थियो। आर्थिक वर्ष 2077-78 को पहिलो 3 महिनामा निषेधाज्ञा र बन्दाबन्दी खुकुलो हुँदै गएपछि आर्थिक गतिविधिमा सुधार आई आर्थिक वृद्धि दर अघिल्लो वर्षभन्दा उच्च रहेको प्रतिवेदनमा उल्लेख छ। पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारको क्रम जारी छ। चोभार सुक्खा बन्दरगाह बनिसके पनि कसरी सञ्चालन गर्ने भन्ने टुङ्गो नलाग्दा तत्काल सञ्चालन हुने सम्भावना देखिएको छैन। सञ्चालन गर्ने मोडालिटी बनाउने जिम्मा पाएको भन्सार विभागले भने मोडालिटी बनाउन गठन गरिएको समितिका कर्मचारीको सरुवाका कारण ढिलाइ भएको जवाफ दिएको छ। चोभार सुक्खा बन्दरगाहको पूर्वाधार निर्माण कार्य सकिए पनि सञ्चालनको कार्यविधि नबन्दा कहिलेबाट सञ्चालनमा आउँछ भन्ने अन्यल सृजना भएको छ। बन्दरगाह बनाउने जिम्मेवारी पाएको नेपाल इन्टरमोडल यातायात विकास समितिले आफ्नो तर्फबाट सबै काम सकिएको जनाएको छ। यो जुन बनेको छ यो चाहिँ सहरभित्र पछि त काठमाडौँ उपत्यकामा भयो भनेपछि भोलि त्यो नाकाबाट यो बन्दरगाहसम्म सामान चाहिँ कसरी एकदम सुरक्षित साथ लिएर आउने हैन, बाटोमा चाहिँ चोरी पैठारी हुन नदिन के चाहिँ त्यसमा चाहिँ प्रविधिहरू प्रयोग गर्ने, त्यसको कार्यविधि के हुने भन्ने कुरा अलिकति त्यसमा चाहिँ गृह कार्य गर्नुपर्छ जस्तो लाग्छ र जुन गृह कार्य चाहिँ अहिले भन्सार विभागले चाहिँ गरिरहेको भन्ने हाम्रो जानकारीमा चाहिँ रहेको कुरा हो। बन्दरगाह सञ्चालन गर्ने मोडालिटी बनाउने जिम्मा पाएको भन्सार विभागले भने अझै पनि मोडालिटी बनिरहेको जनाएको छ। भन्सारको आन्तरिक परिवहन निर्देशिका निर्माणको लागि चाहिँ कार्य भइरहेको छ। बन्दरगाह सञ्चालनको लागि जुन किसिमको निकाय हुन्छ त्यो चाहिँ कुन निकायले चाहिँ त्यसलाई चाहिँ त्यहाँ आउने परिवहनहरूलाई, त्यहाँ आउने ढुवानीका साधनलाई, त्यहाँ आउने व्यवसायीहरूलाई चाहिँ के कस्तो स्वरूपको चाहिँ त्यहाँनिर शुल्कहरूको व्यवस्थापनका कुराहरू त्यो पनि इन्टरमोडल विकास समितिसँग चाहिँ छलफल गर्नुपर्ने बाँकी छ। भारतसँग सीमा जोडिएका नाकाहरूमा बढेको चापलाई कम गर्नका लागि काठमाडौँमा सुक्खा बन्दरगाह बनाइएको हो। बन्दरगाहमा भन्सारका साथै क्वारेन्टिन लगायत अन्य पूर्वाधारहरू निर्माण गरिएको छ। 1 अर्ब 60 करोड रुपैयाँको लागतमा बनेको बन्दरगाह 220 रोपनी क्षेत्रफलमा फैलिएको छ। चोभार सुक्खा बन्दरगाहको भौतिक पूर्वाधार निर्माण कार्य सकिएको छ। अब यो बन्दरगाह सञ्चालनको तयारीमा रहेको छ। तर सरकारले कार्यविधि नबनाउँदा कहिले सञ्चालन हुन्छ भन्ने नै अन्यलमा रहेको छ। क्यामेरामा शिव पङ्गेनीका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, चोभार। यस आर्थिक समाचारका साथमा शाङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको। अब खेलकुद समाचार। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। सरकारले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा टङ्कलाल घिसिङलाई नियुक्त गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले घिसिङलाई खेलकुद परिषदको सदस्य सचिव बनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। घिसिङ नेपाल रग्बी सङ्घका अध्यक्ष हुनुहुन्छ। अघिल्लो सरकारको पालामा सदस्य सचिव नियुक्त हुनुभएका रमेश कुमार सिलवाल वर्तमान सरकार गठनसँगै पदमुक्त हुनुभएपछि रिक्त रहेको पदमा नियुक्तिका लागि मन्त्रालयले गरेको विज्ञापनमा 18 जनाको आवेदन परेको थियो। आवेदकहरूको अन्तर्वार्ता र कार्ययोजनाको प्रस्तुतिपछि 1 महिलासहित 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस भएको थियो। यसैबीच नवनियुक्त सदस्य सचिव घिसिङले आजै युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज
समक्ष पद तथा गोपनीयताको शपथ लिई पद बहाली गर्नुभएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी प्रतियोगिताका दोस्रो चरणसम्मका सबै खेल सकिएको छ। गत मङ्सिर 3 गतेदेखि सुरु भएको लिगको तेस्रो चरण 17 गतेबाट सुरु हुने कार्यक्रम छ। पहिलो र दोस्रो चरणका सबै खेल दशरथ रङ्गशालामा भएको लिगका तेस्रो र चौथो चरणका सबै खेलहरू पनि दशरथ रङ्गशालामा नै हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। दोस्रो चरणको समाप्तिसम्म साविकको लिग उपाधि विजेता मनाङ मर्स्याङ्दी क्लब अङ्क तालिकाको शीर्ष स्थानमा छ। यसै गरी पहिलो पटक ए डिभिजन खेलिरहेको 7 दोबाटो क्लबले पनि दोस्रो चरण सकिदासम्म लिगमा उत्कृष्ट प्रभाव छोडेको छ। ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गरिरहेको जारी लिगमा कुल 91 खेल हुने एन्फाले जनाएको छ। यस पटकको लिगको पुछारमा 2 टोली रेलिगेसनमा पर्दै बी डिभिजनमा घटुवा हुनेछन्। खेलकुद समाचारमा केही बेर विश्राम। विश्रामपछि अब क्रिकेटको प्रसङ्ग छ। 19 वर्ष मुनिको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशमाथि 1 विकेटको जित निकालेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशले दिएको 79 रनको विजयी लक्ष्य बागमतीले 19.5 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। यससँगै 5 खेल खेलेको बागमतीले 2 खेलमा जित दर्ता गर्यो। 5 खेलमध्ये 4 खेलमा पराजय भोगेको कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ। यसैगरी आज भएको अर्को खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्दै सुदूरपश्चिम प्रदेशले फाइनल प्रवेश गर्ने सम्भावना कायम राखेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले दोस्रो जित दर्ता गरेको हो। 5 मध्ये 2 खेल जितेको गण्डकीको पनि फाइनल प्रवेशको सम्भावना भने कायमै छ। इङ्ग्लिस क्लब लिभरपुलबाट व्यावसायिक फुटबल खेलिरहेका इजिप्टका स्टार खेलाडी मोहम्मद सलाहले यस वर्षको गोल्डेन फुट अवार्ड जितेका छन्। सन् 2005 मा स्यामुएल इटोपछि सलाह अफ्रिका महादेशबाट गोल्डेन फुट पुरस्कार जित्ने दोस्रो खेलाडी बनेका छन्। सलाहले इङ्ग्लिस प्रिमियर लिगको खेलमा म्यानचेस्टर विरुद्ध ह्याट्रिक गर्दै यसअघि डेडियर ड्रोग्बाको नाममा रहेको 104 गोलको कीर्तिमान पनि तोडेका छन्। अन्तर्राष्ट्रिय खेल पत्रकारहरूको मतका आधारमा विजेता छनौट हुने यो पुरस्कार गत वर्ष पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले जितेका थिए। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भेगमा आज राति सामान्य बदली रहने र बाँकी भेगमा आंशिक बदली रही सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका 1-2 ठाउँमा हल्का हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 20 र 22 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। केपी ओलीलाई अध्यक्षमा पुनर्निर्वाचित गर्दै एमाले महाधिवेशन 4 दिनपछि आज समापन हुँदै ओलीका प्रतिस्पर्धी भीम रावललाई करिब 12% मत प्राप्त। सरकारद्वारा ओमिक्रोन देखिएका मुलुकबाट नेपाल आउने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश जारी। प्रहरी नियमावली सहित विभिन्न नियमावलीहरू संशोधन। प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवाद्वारा पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउनु पर्नेमा जोड। कतिपय अवस्थामा परिपक्व निर्णय गर्दा ढिलो हुने गरेको भनाई। विद्युतको अभावमा दाङका 12वटा डिप बोरिङ सिंचाई आयोजना अलपत्र। लाखौंको लगानी खेर केही दिनमा विद्युत जडान गरिने विद्युत प्राधिकरणको आश्वासन।
स्विडेनकी पहिलो महिला प्रधानमन्त्री माग्डालेना एन्डरसन एक हप्तामा 2 पटक प्रधानमन्त्रीमा निर्वाचित, अल्पमतको सरकार गठन गर्दै। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा टङ्कलाल घिसिङ नियुक्त, नवनियुक्त सदस्य सचिव घिसिङको शपथ ग्रहण र पदबाहली। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।